नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9 पुग्यो। आज थप 201 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 2300 पुग्यो। लकडाउनको स्वरूप परिवर्तन गर्ने सरकारको तयारी। विज्ञहरूसँग प्रधानमन्त्री ओलीको छलफल। व्यवस्थित र खुकुलो बनाउन उद्योगी व्यवसायीको सुझाव। जिल्ला समन्वय समितिको औचित्यबारे छलफल। स्थानीय तहमा राख्न सांसदको सुझाव। समितिले खर्च मात्रै बढाएको आरोप। लकडाउन लम्बिँदा थप सङ्कट निम्ताने दाबी। झापाका व्यवसायीले 50% मूल्य वृद्धि गरेको आरोप। गुनासो गर्नेलाई मुद्दा लगाउने धम्की। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,83,000 भन्दा बढी। 64,82,600 बढी संक्रमित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 9 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दोलखाका 76 वर्षीय पुरुषको कोरोनाका कारण निधन भएसँगै मृतकको संख्या 9 पुगेको हो। संक्रमितको संख्या भने 2300 पुगेको छ। केशव शर्माको रिपोर्ट। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 9 पुगेको छ। नेपालमा बुधबार 201 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2300 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार विराटनगरमा भएको परीक्षणमा धनकुटाका 1 जना, धरानमा भएको परीक्षणमा सप्तरीका 1, ताप्लेजुङका 3, झापाका 1, पाँचथरका 1 जना र सुनसरीका 7 जनामा कोरोना पोजिटिभ देखिएको हो। यसैगरी नारायणी अस्पतालमा गरिएको परीक्षणमा पर्साका 7 जनामा कोरोना पोजिटिभ देखिएको छ। सुर्खेतमा गरिएको परीक्षणमा दैलेखका 1 र सल्यानका 2 जनामा कोरोना पोजिटिभ देखिएको छ। कोशी अस्पतालमा गरिएको परीक्षणमा मोरङका 2, झापाका 1 जना, तेह्रथुमका 1, सुनसरीका 1 जनामा कोरोना पोजिटिभ देखिएको हो। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 3 जना र डोटीका 2 जनामा संक्रमण देखिएको प्रवक्ता देवकोटाले बताउनुभयो। यसैगरी रूपन्देहीमा भएको परीक्षणमा 95 जनाको पोजिटिभ देखिएको छ, जसमा कपिलवस्तुका 67, पाल्पाका 2 र रूपन्देहीका 26 जना रहेका छन्। जनकपुरमा गरिएको परीक्षणमा महोत्तरीका 9 जनामा कोरोना पोजिटिभ देखिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा दैलेखका 6 र कालीकोटका 7 जनामा कोरोना पोजिटिभ देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङका 5, प्युठानका 2 र सल्यानका 1 जनामा पोजिटिभ देखिएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा धनुषाका 1, कपिलवस्तुका 2 जना, काठमाडौँका 3 जना, नवलपरासीका 8 जना, रौतहटका 11 जना, रूपन्देहीका 1 जना, सर्लाहीका 15, सिन्धुपाल्चोकका 1 जनामा कोरोना पोजिटिभ देखिएको छ। बुधबारसम्म नेपालका 64 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। पछिल्लो तथ्याङ्क अनुसार हामीलाई प्राप्त जानकारी अनुसार नयाँ संक्रमितको संख्या 201 रहेको छ, जसमध्ये 179 जना पुरुष र 22 जना महिला हुनुहुन्छ। एउटा फेरि दुःखद समाचार छ। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो। उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो। उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई सिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ, हालसम्मको कुल संख्या 9 पुगेको छ। बुधबारसम्म पीसीआर विधिबाट 80,267 र आरडीटी विधिबाट 1,20,379 वटा परीक्षण भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 4,924, आरडीटी विधिबाट 4,034 वटा परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। अहिलेसम्म प्रदेश नम्बर 1 मा 48, प्रदेश नम्बर 2 मा 109, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 80 र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी 278 जना उपचारपछि निको भएर घर फर्किएका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमणकै कारणले गर्दा मृत्यु हुनेको संख्या 9 पुगेको छ र दोलखामा रहेका 76 वर्षीय पुरुषको मृत्यु भएसँगै नेपालमा नै कोरोना संक्रमणबाटै मृत्यु हुनेको संख्या 9 पुगेको हो।
यसै विषयमा थप कुराकानी गर्न यति बेला हाम्रो सम्पर्कमा दोलखाका हाम्रा संवाददाता कैलाश लामा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कैलाशजी। हजुर प्रसन्नजी। हजुर, त्यहाँ मात्रै एकजनाको मृत्यु भएकै कारण 9 जना पुगेको छ नेपालमा नै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या। खास गरी आज जसको मृत्यु भएको छ उनी क्वारेन्टिनमा रहेका थिए, उनी त्यहीँका स्थानीय हुन् अथवा उनी कहीँ बाहिरबाट आएका व्यक्ति हुन्? तपाईँको व्यक्तिगत चिन्जान छ कि छैन, समग्र जानकारी गराउनु होला। उहाँ चाहिँ यहाँनिर दोलखाको भिनेश्वर नगरपालिका वडा नम्बर 2 तिखातलको ज्येष्ठ नागरिक हुनुहुन्थ्यो, 76 वर्षीय हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ पेसाले भारतीय सेना हुनुहुन्थ्यो। उहाँको चाहिँ बुझ्दाखेरि उहाँ चाहिँ खास यो कोही कसैको सम्पर्कमा हुनुहुन्न। पछिल्लो समय उहाँ कोही पनि अब वृद्ध अवस्थामा भइसकेपछि उहाँ घर छोडेर कतै पनि जानुहुन्न थियो अरे। अनि पेन्सनको लागि चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि पेन्सनको लागि चाहिँ उहाँ चाहिँ वीरगञ्ज रक्सोलसम्म पुग्नु पर्थ्यो होइन। र पछिल्लो समय उहाँ चाहिँ फागुनको 20 गते चाहिँ वीरगञ्ज रक्सोलमा पुग्नु भएको रहेछ। त्यो पनि फागुनको चाहिँ त्यो राति 2 बजे जानु भएको छ। त्यसपछि बेलुका त्यही दिन 20 गते नै उहाँहरू 10 बजेसम्म चरीकोट आइसक्नु भएको छ कि यो बर्दिवास हुँदै जाँदाखेरि सजिलो पर्छ नि त छिटो। अनि जाँदाखेरि त्यो जानु भएको रहेछ। अनि यो अस्ति जुन डेटको चाहिँ तपाईँको 10 गते चाहिँ बेलुका चाहिँ उहाँलाई चाहिँ अब बोमेट आउने अलिकति रिङ्गाटा चल्ने भइसकेपछि उहाँलाई चाहिँ त्यो नजिकैको दोलखा अस्पतालमा लगेको रहेछ। धुलिखेल अस्पतालद्वारा सञ्चालित हस्पिटल छ त्यही नजिकै। त्यहाँ लाँदाखेरि चाहिँ उहाँको चाहिँ लगभग सुगर प्रेसरको चाहिँ नियमित औषधि सेवन गर्नुहुँदो रहेछ उहाँले। अनि अलिकति प्रेसर बढेको आशंकामा त्यहाँ लानु भएको छ। त्यहाँबाट अलिकति उहाँको चाहिँ जुन ब्रेनमा रगत जमेको रहेछ। तर यहाँ सम्भव नभएपछि उहाँलाई त्यो रातारात 1 बजे नै उहाँ केएमसी चाहिँ रिफर गरेर चाहिँ काठमाडौँबाट चाहिँ उहाँ चाहिँ शनिबार हो त्यो दिन चाहिँ तपाईँको त्यहाँबाट काठमाडौँ लगिसकेपछि केएमसीमा पुर्याइयो। केएमसीमा लगिसकेपछि केएमसीबाट पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ सिटी स्क्यानको चाहिँ सुविधा नभएपछि त्यहाँ व्यवस्था रहेनछ। त्यसपछि उहाँलाई चाहिँ वीर हस्पिटलमा त्यो बिहान जुन आइतबार बिहान 11 गते चाहिँ तपाईँको 6 बजे जुन चाहिँ वीर हस्पिटल पुऱ्याउनु भएको छ र वीर हस्पिटलमा सिटी स्क्यान गरेर पनि 8 बजे चाहिँ तपाईँको उहाँलाई चाहिँ त्यो केएमसीमै ल्याउनु भएको छ। अनि अब त्यो ब्रेनमा चाहिँ तपाईँको रगत जमेको भनेपछि त्यहाँ अपरेसनको कुरा चलिसकेपछि उहाँको आरडिटी चाहिँ चेक गर्नु पर्दाखेरि चाहिँ आरडिटी चेक गर्दाखेरि चाहिँ पोजिटिभ आयो होइन। आइसकेपछि तपाईँको आरडिटी पोजिटिभ आउनेपछि पिसिआर पनि चेकको लागि त्यही दिन आइतबारै पठाइयो। आइतबार पठाए पनि त्यो पिसिआर रिपोर्ट चाहिँ बुधबार आयो तर पोजिटिभ भनेर आइयो कि। आइसकेपछि उहाँलाई चाहिँ त्यो पछि टिचिङ हस्पिटल लगाएर चाहिँ त्यो भेन्टिलेटरमा राख्नु भएको थियो होइन। उहाँ विशेष गरी चाहिँ कोरोना चाहिँ अब यहाँबाट चाहिँ कोरोना सङ्क्रमित भन्दाखेरि पनि उहाँलाई चाहिँ विशेष गरी त्यो तपाईँको दिमागमा चाहिँ जुन ब्रेनमा चाहिँ रगत जमेको भनेर लगिएको थियो होइन। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि यो चाहिँ यो दोलखामा लागेको हो या काठमाडौँमा लागेको हो, उहाँलाई कुन ठाउँमा लागेको भन्ने कुरै पुष्टि हुन सकेन र यो आम दोलखालीको चाहिँ अलिकति प्रश्नको विषय बन्न पुगेको छ क्या। पछिल्लो समय तपाईँको दोलखामा चाहिँ तपाईँको एकदम यो सुरक्षित जोन थियो, हिमाली जिल्ला हो होइन। यहाँनिर चाहिँ तपाईँको पिसिआर मात्र 63 गरेको छ, आरटिटी चाहिँ हालसम्म 683 गरेको छ। सबै आरटिटीको 2-3वटा पोजिटिभ आएको छ, त्यसको पनि पिसिआरमा सबै नेगेटिभ देखिएको अवस्था थियो भनेदेखि यो अहिलेको ज्येष्ठ नागरिकमा चाहिँ उहाँको चाहिँ पोजिटिभ आयो। उहाँको अन्त्येष्टि भएको छ कि छैन, के जानकारी छ यहाँलाई? अहिले चाहिँ यस्तो छ, उहाँ काठमाडौँमै हुनुहुन्छ, यहाँको उहाँको आदि परिवार सबै यहाँ हुनुहुन्छ, उहाँ चाहिँ नाति र बुहारीहरू हुनुहुन्छ। र अर्को कुरो उहाँको सम्पर्कमा आएको 26 जनाको पिसिआर पनि नेगेटिभ छ क्या प्रसन्नजी होइन। अलिकति सोच्ने कुरो चाहिँ त्यहाँ छ। र फेरि आज पनि बुहारी उहाँको हेरचाहमा गर्ने बुहारी हुनुहुन्छ, त्यो बुहारीको पनि पिसिआर पहिलो चाहिँ नेगेटिभै आएको थियो। अलिकति शङ्का लागेर उहाँको पनि आज पिसिआर कलेक्सन गरेको भन्ने जानकारीमा छ र उहाँको दाह संस्कार चाहिँ लगभग उतै अब काठमाडौँतिरै गर्छन् कि भन्ने चाहिँ यहाँको चाहिँ आफन्तहरूले बताउनु भएको छ प्रसन्नजी। हो, हामीले केही पनि जानकारी प्राप्त गरेका थियौँ केही दिन अगाडि भने विभिन्न सीमा नाका रहेका जिल्लाहरूबाट दोलखामा भारतमा काम गर्न गएका नेपाली मजदुरहरू फर्किने क्रम धेरै थियो र दोलखामा पनि केही त्यस्ता व्यक्तिहरू फर्किएका छन् भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। खास गरी यहाँलाई जानकारी छ अथवा छैन, दोलखामा कतिजना मानिसहरू जो भारतमा काम गर्न गएका थिए उनीहरू फर्किएका छन्? अब अहिले यहाँनिर दोलखाको चाहिँ एउटा चाहिँ विपद सङ्कट केन्द्र कि सङ्कट व्यवस्थापन केन्द्र भन्ने हुनु छ होइन। यसले पनि यसको चाहिँ तपाईँको अहिले गाउँपालिकाहरूलाई चाहिँ त्यो भनौँ न नाम लिस्ट तयार गर्न राख्नु भएको छ। र पछिल्लो समय चाहिँ यो कालिचोक गाउँपालिका, बियु गाउँपालिका र गौरीशङ्कर गाउँपालिकाले चाहिँ जुन अलपत्रै परेको थियो क्या भारतमा, विशेष गरी यहाँका मान्छेहरू चाहिँ भारतमा मजदुरी गर्न गएका छन् कि त्यहाँनिर, त्यहाँका मान्छेहरूलाई चाहिँ यहाँ ल्याएका छन् र ल्याए पनि क्वारेन्टाइनमा राखेर उहाँहरूको आरडिटी टेस्ट गरेर 14-15 दिन राखेर मात्र छोडिएको अवस्था छ।
हालसम्म दोलखामा चाहिँ 450 भन्दा बढी व्यक्ति क्वारेन्टाइनमा छ अहिले पनि होइन। विशेष गरी सबभन्दा बढी कालिम्पोङमा छ होइन। अनि यो गौरीशङ्कर भयो, यो चाहिँ तपाईँको बिगुमा भयो, अनि यिनीहरू मध्येमा तपाईँको लगभग 60-70 जना त घर पनि पठाइसकेको अवस्था छ कि। त्यो हिसाबले यता बोर्डरहरू पनि राम्रो छ। यताउता भनौँ जस्तै यो 2टा बोर्डर छ, यता रामेछापबाट छिर्ने र यता सिन्धुपाल्चोकबाट छिर्ने, यिनीहरूलाई चाहिँ कडाइ गरे पनि यहाँका चाहिँ स्थानीय सरकारमा यहाँको प्रशासनले चाहिँ तपाईँको यहाँनिर अलिकति बजारहरूलाई चाहिँ अलिकति लुज गरेकै अवस्था छ अहिले चाहिँ। किनभने अब किनमेल गर्न गाह्रो भयो नि त होइन, त्यो भएर चाहिँ अलिक त्यहाँ चाहिँ लुज गरेको अवस्था छ। नभएदेखि बाहिरबाट ल्याउने मान्छे र यो बोर्डरहरू चाहिँ अलिकति कडाउ अवस्था छ। र यो चाहिँ अहिलेको पिसिआर यहाँ जुन ज्येष्ठ नागरिकमा पिसिआर पोजिटिभ देखियो र यो मृत्यु भएको अवस्थामा चाहिँ दोलखाली जनताहरू नै अलिकति शङ्का गरिरहनु भएको क्या जनताहरूले चाहिँ। हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दोलखाका हाम्रा संवाददाता कैलाश लामा। दोलखामा नै एकजना त्यहाँका स्थानीय 76 वर्षीय पुरुषको मृत्यु भइसकेपछि नेपालमा कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 9 पुगेको छ। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। हामी यति बेला प्राइम समाचारमा छौँ। अब हामी लाग्दैछौँ सुनसरीतर्फ। त्यहाँ हाम्रा संवाददाता ध्रुव ढकाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ध्रुवजी, हजुर प्रसन्न के छ अहिले सुनसरीको पछिल्लो अवस्था? कोरोना संक्रमित हुनेहरूको संख्या के कति पुगेको छ? समग्र क्वारेन्टिनमा कति रहेका छन्? हामीलाई समग्र जानकारी गराउनुहोला। प्रसन्नजी, आज आएको रिपोर्ट अनुसार सुनसरीमा कोरोना संक्रमितको संख्या 11 पुगेको छ। 10 दिन मात्रै अघिबाट भारतको गुजरातबाट सुनसरीको भोक्रा बसमतिया नाका हुँदै नेपाल छिरेका 7 जनामा कोरोना देखिएको हाम्रो जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। हजुर, क्वारेन्टिनमा कतिजना रहेका छन्? सुनसरीको विभिन्न ठाउँमा भारतबाट आउने मानिसहरूको लागि क्वारेन्टिनमा राख्ने व्यवस्था जिल्ला प्रशासन कार्यालयले गरेको छ। जसमध्ये धरानको बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले पछिल्लो समय 87 जनालाई चाहिँ आइसोलेसनमा राखेर उपचार गराइरहेको छ भने त्यहाँबाट 18 जनालाई चाहिँ निको भएर घर गइसकेको अवस्था रहेको छ। विभिन्न जिल्लाहरूमा हेर्दै गर्दा त्यहाँ क्वारेन्टिन पनि छैन, क्वारेन्टिनको राम्रो व्यवस्था हुन सकिरहेको छैन। क्वारेन्टिनमा जति मानिसहरू राख्न पर्ने हो त्योभन्दा बढी राखिएको अवस्था छ। यो सँगै क्वारेन्टिनमा जुन दिने खानाको गुणस्तर पनि राम्रो छैन भनेर पनि हामीले सुन्दै आइरहेका छौँ भने सुनसरीमा त्यो अवस्था चाहिँ के छ? पक्कै पनि प्रसन्नजी, सुनसरीमा अन्य जिल्लाहरूको जस्तो अवस्था चाहिँ नरहिरहेको देखिन्छ। किनभने यहाँ चाहिँ विभिन्न गाउँपालिका र नगरपालिकाहरूले आफ्नै विद्यालय अथवा सामुदायिक भवनमा चाहिँ विभिन्न तेस्रो मुलुक अथवा भारतबाट आउने मानिसहरूको लागि क्वारेन्टिनमा राख्ने व्यवस्था गरेको छ र उनीहरूलाई आवश्यकता परेको खण्डमा घरबाटै खानको लागि ल्याउने व्यवस्था पनि गरेको छ भने सरकारी तौरबाट पनि खानको लागि चाहिँ राम्रो व्यवस्था गरेको हामीले अहिलेसम्म बुझेका छौँ। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो ध्रुव ढकाल हामीसँग सुनसरीबाट कुरा गर्नुहुँदै। अब हामी लाग्दैछौँ सिन्धुपाल्चोकतर्फ। सिन्धुपाल्चोकमा हाम्रा संवाददाता दिपिन ढुङ्गाना यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिपिनजी, हजुर प्रसन्नजी, आज एकजना भेटिएको छ। यो नै सिन्धुपाल्चोकको लागि पहिलो कोरोना संक्रमित हो भनेर पनि भन्न सकिएला। हुन त एकजनाको मृत्यु भइ नै सकेको छ। यसरी हेर्दै गर्दा पनि 2 जना हुनुपर्छ। अरू तपाईँ आज जसलाई कोरोना संक्रमित भनेर भनिएको छ, पुष्टि गरिएको छ, तपाईँ आफै व्यक्तिगत रूपमा चिन्नुहुन्छ कि हुनुहुन्न, अथवा सिन्धुपाल्चोकको कुन ठाउँको हुनुहुन्छ उहाँ? व्यक्तिगत रूपमा उहाँको र मेरो चिनजान त छैन। इन्द्रावती गाउँपालिका वडा नम्बर 10 को हुनुहुन्छ उहाँ। उहाँसँगै कोरोना संक्रमित हुनेको संख्या 2 जना भन्दा तपाईँले भनेको जस्तै 2 जना भन्दा पनि फरक त नपर्ला। किनभने सबैभन्दा नेपालमै पहिलो व्यक्ति नै सिन्धुपाल्चोकको एकजना महिलाको मृत्यु भइसकेको सन्दर्भमा आज त पुष्टि मात्र भएको हो। उहाँको पुष्टिसँगै सिन्धुपाल्चोकले चाहिँ 2 जनाको संक्रमण भएको भनेर जनाएको छ। आज जो इन्द्रावती गाउँपालिकाको हो भनेर यहाँले भन्दै हुनुहुन्छ, खास गरी उहाँ त्यहाँको स्थानीय नै हुनुहुन्छ अथवा उहाँ पनि भारत लगायत अन्य मुलुकहरूबाट सिन्धुपाल्चोक प्रवेश गर्नुभएको थियो? यस्तो जानकारी गराउनु पर्दाखेरि इन्द्रावती गाउँपालिका 10 का 23 वर्षीय पुरुष हो उहाँ भारतमा रोजगारीको सिलसिलामा हुनुहुन्थ्यो र गत जेठ 13 गते भारतबाट नेपाल आउनु भएको थियो। नेपालको उहाँ सिधै मेलम्ची आउनुभयो र उहाँसँगै
5 जना अरू साथीहरू पनि आउनु भएको थियो। उहाँ आउने बित्तिकै मेलम्ची स्थित क्षेत्रीय क्वारेन्टाइनमा उहाँलाई राखिएको थियो। क्षेत्रीय क्वारेन्टाइनमा राख्दाखेरि उहाँसँगै अरू 4 जनाको रिपोर्ट नेगेटिभ आएको छ। उहाँको थोर स्वाब सङ्कलन गरी काठमाडौँ प्रयोगशालामा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएकोमा आज रिपोर्ट आएको हो र उहाँको चाहिँ पोजिटिभ आयो भने उहाँको साथीहरूको चाहिँ नेगेटिभ आएको छ। अरू 4 जना अहिले क्षेत्रीय क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसै गरी उहाँलाई चाहिँ अहिले काठमाडौँ पठाइएको छ र नगरपालिकाले कन्ट्याक्ट ट्रेसिङको काम पनि अगाडि बढाएको छ। हो, क्वारेन्टिनमा रहेकाहरूको रिपोर्ट नेगेटिभ आउँदै गर्दा उनीहरूलाई अहिले के गरिएको छ? आफ्नै घर पठाउन थालिएको छ कि उनीहरू अझै पनि क्वारेन्टाइनमै बस्नुपर्ने हुन्छ? अझै 1-2 दिन क्वारेन्टाइनमा राख्ने नगरपालिकाले भर्खरै निर्णय गरेको छ। भर्खरै बैठक सकिएको छ। अरूको लागि के गर्ने, अरू मानिसहरू पनि छन् जुन 4 जना अरू छन्, तिनीहरूलाई के गर्ने भन्ने सन्दर्भमा चाहिँ अहिले गाउँमा पठाउँदाखेरि गाउँका मानिसहरू सुरक्षित हुन्छन्, सर्टिन्छन्। सँगै बस्ने साथीहरूलाई चाहिँ कोरोना लाग्यो, यिनीहरूलाई नि लागेको होला। अझ नेपालको सन्दर्भमा त यो जुन टेस्ट गर्ने विभिन्न यो आरटिटी छ, त्यसै गरी पिसिआर छ, यिनीहरूलाई पनि विश्वासको रूपमा लिँदैनन्। अहिले यसमै भर छैन भन्छन् गाउँका मानिसहरूले। त्यसले गर्दाखेरि ती मानिसहरूलाई पनि कोरोना भएको हुनसक्छ भनेर तर्सिन्छन् भनेर अझै 1-2 दिन चाहिँ क्षेत्रीय क्वारेन्टाइनमा राख्ने र त्यसपछि चाहिँ उनीहरूलाई कुनै पनि त्यस्तो लक्षण नदेखेको खण्डमा चाहिँ होम क्वारेन्टाइनमा फेरि 14 दिन बस्ने जुन निर्णय गरेर उनीहरूलाई चाहिँ आग्रह गर्दै होम क्वारेन्टाइनमा बस्नुहोस् भन्दै घर पठाउने निर्णय भएको छ। हो, आज मात्रैको समाचार के पनि छ भने दिपेनजी, धादिङमा मात्रै 1 जना भेटिसके पछाडि, कोरोना संक्रमित भेटिसके पछाडि त्यहाँ गाउँ नै सिल गरिएको अवस्था छ। सुरक्षाको दृष्टिकोणले त्यहाँ इन्द्रावती गाउँपालिकाको कुनै एउटा गाउँ चाहिँ सिल गरिएको छ कि छैन जहाँ आज कोरोना संक्रमित भेटिएको थियो? उहाँको घर इन्द्रावती गाउँपालिका भए पनि उहाँ इन्द्रावती गाउँपालिकामा हुनुहुन्न थियो र इन्द्रावती गाउँपालिकालाई उहाँ जानुभएको छैन। इन्द्रावती गाउँपालिका सिल गर्नुपर्ने अहिले छैन र सिल पनि हुँदैन। उहाँ अहिले मेलम्ची नगरपालिकाको क्षेत्रीय क्वारेन्टाइनमा हुनुहुन्थ्यो। उहाँ गाडी चढेर सिधै क्वारेन्टाइनमा जानुभएको हुनाले अहिले सिल गर्ने कुरा छैन। किनभने उहाँले यताउति कन्ट्याक्ट ट्रेसिङको काम त हुँदैछ। उहाँको कन्ट्याक्ट ट्रेसिङको काम भइरहँदा पनि कुनै पनि ओडामा कुनै पनि व्यक्तिसँग भेटघाट भएको नभएको अहिले कन्ट्याक्ट ट्रेसिङबाट त्यो रिपोर्ट त आउला। तर अहिले कुनै पनि सिल गर्नुपर्ने अवस्था छैन। किनभने उहाँ क्वारेन्टाइनमा बसेर क्वारेन्टाइनमा बसिरहेको व्यक्तिमा चाहिँ यो पिसिआर विधिबाट परीक्षण गर्दाखेरि उहाँको पोजिटिभ आएको हुनाले चाहिँ अहिले सिल गर्ने कुरा छैन। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो हाम्रा सिन्धुपाल्चोकका संवाददाता दिपिन ढुङ्गाना र आज पनि 1 जना कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै सिन्धुपाल्चोकमा कोरोना संक्रमण हुनेको संख्या 2 पुगेको छ। यसअघि नै 1 जनाको मृत्यु भइसकेको छ भने आज मात्रै 1 जना पुष्टि भइसके पछाडि सिन्धुपाल्चोकमै 2 जना कोरोना संक्रमितहरू देखा परेका छन्। केही दिन अगाडि भनौँ अथवा सबैभन्दा पहिला मृत्यु हुने नै सिन्धुपाल्चोकको 1 जना महिला हुनुहुन्थ्यो जो गर्भवती हुनुहुन्थ्यो। यो जानकारी यहाँलाई गराएँ मैले। अब हामी लाग्दैछौँ कपिल वस्तुतर्फ। कपिल वस्तुमा हाम्रा संवाददाता रमेश मिश्रा हुनुहुन्छ। रमेश चाहिँ हामी तपाईसँग निरन्तर सम्पर्कमा छौँ। सम्पर्कमा रहँदै गर्दा यहाँले भनिराख्नु भएको छ क्वारेन्टिनको अभाव भइरहेको छ, यहाँ आइसोलेसन बेडको अभाव छ, यहाँले पटक पटक दोहोर्याउँदै आउनु भएको छ। त्यो समस्या हल भएको छ कि छैन? सुन्दै हुनुहुन्छ? हजुर, अहिले कपिलवस्तु जिल्लाको सदरमुकाम तौलेवा स्थित आफ्नै निवास स्थानमा छु र कपिलवस्तुको जिल्लाको स्थिति भन्नुपर्दा भने अहिले जिल्लामा दिनहुँ चाहिँ संक्रमितको संख्या बढिरहेको छ र त्यो संख्या अहिले पुगेर कपिलवस्तुमा 402 पुगिसकेको छ र कपिलवस्तुको जुन अहिले तपाईँले भन्नुभयो क्वारेन्टाइनको स्थिति र अहिलेको बिरामीहरूको अवस्था के छ भने त्यो कपिलवस्तुमा दिनहुँ जब क्वारेन्टाइनको स्थिति जुन पुरानै थियो त्यही अनुसार नै छ। किनकि अब अव्यवस्थित क्वारेन्टाइनले गर्दा पनि यहाँ जुन क्वारेन्टाइनमा बसेका बिरामीहरू छन् पोजिटिभ जसको पोजिटिभ देखिएको छ तिनलाई पनि समस्या छँदैछ नि। अनि जुन आइसोलेसन अहिले कपिलवस्तुको प्रत्येक पालिकाहरूले जुन आफ्नै लगानीमा जुन आइसोलेसन बनाएछन् त्यो पनि अव्यवस्थित नै देखिएको छ प्रथम। किनकि अब त्यो चाहिँ 60-70 जना चाहिँ एउटै विद्यालयमा आइसोलेसन बेड बनाएर त्यो 70-80 जनासम्म चाहिँ विद्यालयको भवनभित्र नै राखेका छन् र तिनीहरू चाहिँ धेरै नै अहिले समस्यामा आफूलाई समस्यामा रहेको चाहिँ बताइरहेका छन् प्रसन्न। यो कोरोना संक्रमितहरूको संख्या वातै बढेका कारणले हो त्यहाँको स्थानीय तहले थेग्न नसकेको? अब जुन अहिले तपाईँले भन्नुभयो त्यो चाहिँ अवस्था त्यही नै हो। किनकि अब
वास्तै कपिल वस्तुमा आएर सबै चाहिँ संक्रमितहरू वास्तै बढिदिएर अहिले कपिल वस्तु जिल्लामा चाहिँ सेना पनि 2 ठाउँमा कपिल वस्तुको कृष्णनगर र मर्यादपुरमा सेना पनि त्यो गेटमा बसेका छन् र त्यो उहाँहरूले चाहिँ आफ्नो भूमिका के निर्वाह गर्दै हुनुहुन्छ भने भारतबाट आएका जुन मान्छेहरू छन् तिनलाई चाहिँ उनले चेकअप गरेर गराएर अनि चाहिँ सुरक्षित ठाउँमा पुर्याइदिने भने उहाँहरूको हो। हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिल वस्तुबाट हाम्रा संवाददाता रमेश मिश्रा र पछिल्लो अवस्थाका बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न झण्डै 10 अर्ब रुपैयाँ रकम खर्चिएको छ। चीनबाट नेपाली विद्यार्थी ल्याएदेखि हालसम्म गरेको खर्चको विवरणबारे सरकारले जानकारी दिएको हो। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको आजको बैठकमा लकडाउन खुकुलो बनाउने विषयमा समेत छलफल भएको छ। सन्तोष बिके थापाको रिपोर्ट। सरकारले बन्दाबन्दीको वर्तमान स्थितिलाई अझ सहज बनाउँदै लैजाने विषयमा छलफल गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले बुधबार सरकारवाला निकायसँग छलफल गरी लकडाउनको नयाँ मोडालिटीको खाका तयार पार्ने जनाएको हो। समितिले पुनः विज्ञहरूसँग दोस्रो चरणको छलफल गरी नयाँ मोडालिटीको टुङ्गो लगाउने जनाएको छ। अहिले भइरहेको स्थितिमा अझ सरलीकृत गर्दै लैजाने र यो बन्दाबन्दीको सिचुएसनभित्र पनि अवस्थाभित्र पनि दैनिक जीवनलाई सहज पार्ने ढङ्गका कामहरूलाई क्रमशः तहगत रूपमा अझ सजिलो अझ खुकुलो एउटा खुड्किलोगत रूपमा तह रूपमा सार्दै लैजाने भन्ने नै सुझाव आएको छ। एक चरण अझै छलफल बाँकी छ। भोलिको छलफल सकिसकेपछि अनि यो उच्च स्तरीय समन्वय समितिले एउटा मस्यौदा तयार गरेर त्यस उप छलफल गरेर नेपाल सरकार समक्ष प्रस्तुत गर्ने भन्ने हाम्रो अहिलेसम्मको योजना रहेको छ। उच्च स्तरीय समितिको बैठकले लकडाउनको नयाँ मोडालिटी बाहेक हालसम्मको खर्च विवरण पनि सार्वजनिक गरेको छ। कोरोना नियन्त्रणका लागि खडा गरिएको कोष मार्फत सरकारले चीनबाट नेपाली विद्यार्थी ल्याएदेखि हालसम्म 9 अर्ब 87 करोड रकम कोरोना नियन्त्रण गर्न खर्चिएको छ। यो रकम सामग्री खरिद, क्वारेन्टाइन निर्वहन, राहत लगायतका विषयमा खर्च भएको हो, जसमध्ये केन्द्र तहबाट 6 अर्ब 3 करोड, प्रदेश तहबाट 1 अर्ब 8 करोड र स्थानीय तहबाट 2 अर्ब 76 करोड खर्च भएको समितिले जनाएको छ। आजको मितिसम्म भएको कुल खर्च संघीय सरकार नेपाल सरकारबाट भएको निकासा र खर्च 603 करोड छ, 6 अर्ब 3 करोड छ। नेपाल सरकारको विनियोजित बजेट, कोरोना कोषको रकम, प्रदेश सरकारको रकम र स्थानीय तह समेतको रकमबाट मुलुकमा कोरोना संक्रमण रोकथाम, नियन्त्रण, उपचार, क्वारेन्टाइन व्यवस्थापन र राहत व्यवस्थापन समेतका लागि हालसम्म 9 अर्ब 87 करोड रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था छ। यसमा केही विवरणहरू अझै आउन बाँकी भएको हुनाले केही थप पनि हुन सक्छ। कोरोना उपचार तथा नियन्त्रण कोषको कामका बारेमा पनि छलफल भएको समितिले जनाएको छ। हालसम्म कोषमा 2 अर्ब 32 करोड रुपैयाँ जम्मा भएको छ। सरकारले कोरोना नियन्त्रण गर्न झण्डै 10 अर्ब रकम खर्चिएको भए पनि संक्रमणको दर भने झनै बढेको छ भने स्थानीय तहमा क्वारेन्टिन, आइसोलेसन र परीक्षणको राम्रो व्यवस्था नहुँदा नागरिकहरूले ज्यान गुमाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। जिल्ला समन्वय समितिलाई स्थानीय तहभित्र राख्न हुने कि नहुने भन्ने विषयमा छलफल भएको छ। सांसदहरूले सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध सम्बन्धी विधेयकमा स्थानीय तहको परिभाषाभित्र जिल्ला समन्वय समितिलाई छुट्याइएको भन्दै सच्याउन माग गरेका छन्। संविधानमा जिल्ला समन्वय समितिलाई पनि स्थानीय तहभित्र राखिएकाले विधेयकमा छुट्याउन नहुने सांसदहरूले बताएका छन्। कतिपय सांसदले भने समन्वय समितिको काम खर्च बढाउने मात्रै भएको भन्दै खारेज गर्न माग गरेका छन्। सन्तोष बिके थापाको रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल भएको छ। छलफलका क्रममा सांसदहरूले स्थानीय तहको परिभाषाभित्र जिल्ला समन्वय समितिलाई राख्नुपर्ने मत व्यक्त गरेका छन्। सांसद जनार्दन शर्माले स्थानीय तहको सम्बन्धमा पालिका र जिल्ला समन्वय समितिको भूमिका सहित संविधानमै प्रश्न पारिएकाले स्थानीय तहको परिभाषाभित्र जिल्ला समन्वय समितिलाई छुट्याउन नहुने बताए। जिल्ला समन्वयको समन्वयात्मक र अनुगमनात्मक भूमिका मात्रै रहने गरी तर तह कहाँ रहन्छ त त्योभन्दा रहन्छ स्थानीयमा। स्थानीय भनेकै
त्यो पनि हो। त्यसलाई समन्वय गर्ने हो त छुट्टै भएर भन्दा पनि तिनीहरूलाई समन्वय गर्ने भएको हुनाले त्यो राख्नुपर्छ। तर त्यसको अधिकार आदि इत्यादिमा फेरि पालिकाको खोसेर माथि राख्न हुँदैन। पालिकाको अधिकार कतैबाट खोसिएर माथि राख्ने गरी नलेखौँ। सांसद लालबाबु पण्डितले जिल्ला समन्वय समितिलाई स्थानीय तहहरूको समन्वय गर्ने निकायका रूपमा मात्रै सीमित गर्नुपर्ने बताए। समन्वय समितिलाई अहिले समन्वय गर्ने बाहेकको जिम्मेवारी दिएको भन्दै भविष्यमा यसले समस्या निम्त्याउने उनको भनाइ छ। समन्वय गर्ने ठाउँबाटै हटाइदियो भने, अन्तर सम्बन्धबाटै हटाइदियो भने भविष्यमा समन्वय गर्नु भनेर चाहिँ भन्दा कुन ऐनले चाहिँ समन्वय गर्नु भन्ने चाहिँ प्रश्न उठ्ने भएकोले गर्दा त्यतिखेरको निकास के हुन्छ मैले चाहिँ कानुनीमै अलिकति प्रश्न उठाएको। सांसद धीरेन्द्र प्रसाद बडुले स्थानीय तहमा हुने समन्वय र अन्तर सम्बन्धको व्याख्या गर्दा जिल्ला समन्वय समितिलाई छुटाउन नहुने बताए। जिल्ला समन्वय समितिलाई पालिकाहरूको समन्वय गर्ने भूमिका दिएकाले स्थानीय तहको परिभाषाभित्र राख्नुपर्ने सांसद बडुको भनाइ छ। यो संविधानले व्यवस्था गरेको गाउँपालिका नगरपालिकाहरूलाई समन्वय गर्ने भूमिकामा छ र त्यो संविधान सम्मत एउटा निकाय त्यो पनि हो अहिले चाहिँ भूमिका छ र त्यसको प्रमुख भूमिका फेरि समन्वय नै भए हुनाले सम्बन्ध र अन्तर सम्बन्धमा त्यसको भूमिका अझ बिर्सन हुँदैन, छुट्न हुँदैन। त्यो नाम पनि स्थानीय तहभित्रको भन्नाले त्यो समेतलाई जनाउँछ भन्नुपर्ने आवश्यक छ भन्ने मलाई लाग्छ। तर सांसद अमरेश कुमार सिंहले स्थानीय तहको परिभाषाभित्र जिल्ला समन्वय समितिलाई राख्न आवश्यक नरहेको स्पष्ट पारे। सांसद सिंहको खर्च मात्रै बढाउने जिल्ला समन्वय समितिलाई खारेज नै गर्नुपर्ने धारणा छ। नगरपालिका, गाउँपालिका, नगरपालिकाको डिफ्रेन्ट तीनटा रूप छ, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका। त्यो जानुपर्छ। समन्वय जिल्ला समन्वय समितिलाई राख्नै मिल्दैन। अरू मिल्छ भने कहीँ राखेर खारिज गर्नुपर्छ। त्यो कामै चाहिँ त्यसको। प्रधानमन्त्री कार्यालय कानुन तथा फैसला कार्यान्वयन महाशाखाका सहसचिव पाराशोर ढुङ्गानाले स्थानीय तहको परिभाषाभित्र जिल्ला समन्वय समितिलाई समावेश गर्ने कुरा प्राविधिक भएको बताए। व्यावहारिक रूपमा स्थानीय तह र जिल्ला समन्वय समितिको भूमिका फरक हुने भएकाले एउटै परिभाषाभित्र राख्दा समस्या हुने उनको भनाइ छ। विधेयकमा स्थानीय तहको प्रयोग धेरै ठाउँमा भएकाले जिल्ला समन्वय समितिलाई परिभाषाभित्र नपारिएको सहसचिव ढुङ्गानाले बताए। परिभाषामा स्थानीय तहमा स्थानीय गाउँपालिका नगरपालिका राख्ने, किन भन्दा त्यो धेरै ठाउँमा प्रयोग भएको छ। यहाँभित्र विधेयकभित्र धेरै छ त्यसको फ्रिक्वेन्सी। त्यस कारणले त्यसलाई परिभाषा गर्ने, जबकि यो जिल्ला सभा त प्रयोग भएको छैन, समन्वय समितिको प्रयोग एक ठाउँमा भएको छ। त्यो एक ठाउँमा उल्लेख भएकै छ पुरा नाम, अनि परिभाषा गरिरहनै परेन। त्यो छुटाउने र राख्ने विषय नै होइन। सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको परिच्छेद 1 दफा 2 को 6 मा स्थानीय तहलाई परिभाषित गरिएको छ। उक्त परिभाषामा तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झनुपर्ने उल्लेख गरिएको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कोरोना रोकथाम गर्न जारी गरिएको लकडाउनको 72 दिन पुरा, जनजीवन प्रभावित। काठमाडौँ उपत्यकामा सवारी चाप बढ्यो। लकडाउनको मौका छोपी झापाका व्यवसायीले उपभोग्य वस्तुको मूल्य वृद्धि गरेको आरोप, गुनासो गर्ने स्थानीयलाई मुद्दा लगाउने धम्की। र धादिङको सिद्धरले गाउँपालिका वडा नम्बर 5 हिटी गाउँकै एक सुत्केरी महिलामा कोरोना संक्रमण फैलिन नदिन गाउँ सिल। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न सरकारले जारी गरेको लकडाउनको 72 दिन पुगेको छ। संक्रमितको संख्या बढ्ने क्रम जारी रहेको भन्दै सरकारले जेठ मसान्तसम्म लकडाउन लम्ब्याएको छ। तर पछिल्लो पटक लकडाउनको समयावधि थप गरेपछि यसको विरोध हुन थालेको छ। शान्ता दनुवारको रिपोर्ट। दर्शकवृन्द, सरकारले कोरोना भाइरस रोकथामका लागि जारी गर्दै आएको लकडाउन आज 72 दिन पुगेको छ। यति बेला हामी दरबार मार्गमा छौँ र यहाँहरूले यो दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ धेरै सवारी साधनहरू चलिरहेका छन् र पछिल्लो समय यो लकडाउनको स्वरूप परिवर्तन नगरेको भन्दै यति बेला धेरै नागरिकहरू एकदमै आक्रोशित बनिरहेका छन् र त्यसमाथि पनि सरकारले जुन यो कर तिर्न ताकेता गरिसकेपछि धेरै व्यवसायीहरू पनि
आफ्ना व्यवसायहरू सञ्चालनमा ल्याउनको लागि जमर्को पनि गरिरहेका छन् र हामी देख्न सक्छौँ यहाँ आसपासमा धेरै सवारीहरू चलिरहेका छन् र कतिपय ठाउँहरूमा सानातिना पसलहरू पनि खुलिरहेका छन् जुन खाद्यान्न र औषधि बाहेक अन्य पसलहरू पनि हामी खुलेको देख्छौँ कतिपय ठाउँहरूमा। लकडाउन लम्बिँदै गएपछि धेरैले समस्या परेको छ, जुन व्यापार व्यवसाय गर्नेहरू भए अन्य नागरिकहरूलाई धेरै समस्या पर्दै गइरहेको छ र सरकारले यति हुँदा पनि जुन लकडाउन लम्बिँदै जाँदा पनि आज 72 दिन पुगेको छ तर पनि यसको स्वरूप परिवर्तन नगरेको भनेर यति बेला आम नागरिकहरू व्यवसायीहरू एकदमै आक्रोशित बनिरहेका छन्। त्यसमा पनि कर तिर्न ताकेता गर्दै गर्दा र उनीहरूको लागि कुनै पनि जुन विशेष प्याकेजहरू नल्याएको त्यो कारणले गर्दाखेरि पनि यति बेला धेरै नागरिकहरू व्यवसायीहरू एकदमै आक्रोशित बनिरहेका छन्। सुरुवाती दिनहरूमा कोरोना संक्रमितको संख्या खासै नदेखिए पनि पछिल्लो समय संक्रमितको संख्या दिनदिनै बढिरहेको छ। संक्रमितको संख्या बढिरहेको भन्दै सरकारले जेठ मसान्तसम्म लकडाउन गर्ने निर्णय गरेको छ। तर पछिल्लो पटक लकडाउनको समयावधि थप गरेपछि यसको विरोध हुन थालेको छ। सरकारले लकडाउन अवधिको समय सदुपयोग नगरी लकडाउनलाई मात्रै जोड दिएको भन्दै विरोध सुरु भएको हो। छिमेकी मुलुकबाट आउनेहरूलाई राम्रो क्वारेन्टाइनको व्यवस्था नगरे सीमामा कडाई नगरेको, लुकीछिपी आएका र भागेकाहरूको ट्रेसिङ नगरेको, कोरोना टेस्टलाई तीव्रता नदिएको तथा अन्य स्वास्थ्य उपचारमा ध्यान नदिएको भन्दै सरकारी कदमको विरोध भइरहेको छ। विगत 2 महिनादेखिको लकडाउनले उद्योग, कल कारखाना, व्यापार व्यवसाय ठप्प रहेका छन्। यसले गर्दा सामान्य सर्वसाधारणदेखि ठूला उद्योगीहरूको जनजीवन समेत कष्टकर बन्न पुगेको छ। सरकारले कुनै पनि विकल्प बिना नै 2 महिना भन्दा बढी सारा मुलुक बन्द गर्दा कोरोना भाइरसले भन्दा बढी सर्ने नसर्ने अरू रोग र भोकले मान्छे मर्ने चिन्ता र चेतावनी सर्वसाधारण तथा विज्ञहरूले तथा उपभोक्ता अधिकार कर्मीहरूले समेत अब लकडाउनको मोडालिटी परिवर्तन नगरे कोरोनाले भन्दा पनि अन्य जटिलता थपिँदै जाने बताउँदै आएका छन्। यसले गर्दा विभिन्न व्यवसायीहरू तथा सर्वसाधारणहरूले सरकारको यो कदमप्रति रुष्ट हुँदै सडकमा आउने चेतावनी समेत दिन थालेका छन्। लकडाउन सुरु भएदेखि आम सर्वसाधारणहरूले सरकारलाई साथ दिँदै आइरहेका थिए, तर यो लामो समयको लकडाउन हुँदै गर्दा र संक्रमितको संख्याहरू पनि दिनानुदिन तीव्र गतिमा फैलिँदै गर्दाखेरि यो लकडाउन मात्रै संक्रमण रोकथामको विकल्प होइन भन्नेमा धेरै सर्वसाधारणहरू परिसकेका छन्। त्यो कारणले गर्दा पनि यो पछिल्लो समय सरकारले थप गर्दै गरेको लकडाउनमा एकदमै चौतर्फी विरोध भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ शान्ता दनवार, काठमाडौँ। आइसोलेसन वार्डको अभाव हुँदा बाराका कोरोना भाइरस संक्रमित क्वारेन्टाइनमै बस्न बाध्य भएका छन्। बाराको देवताल गाउँपालिकाको क्वारेन्टाइनमा बस्दै आएका वर्ष 18 का एक युवकमा यही जेठ 20 गते संक्रमण पुष्टि भएको थियो। उनी भारतबाट जेठ 16 गते आएदेखि क्वारेन्टाइनमा बसेका थिए। आइसोलेसनमा स्थान अभाव हुँदा अहिले पनि उनी क्वारेन्टाइनमै बसिरहेका छन्। बाराको कलैया स्थित गंगापुर शैक्षिक तालिम केन्द्रमा रहेको 50 बेडको आइसोलेसन कक्ष यसअघि नै संक्रमितले भरिभराउ भएको छ। यही जेठ 15 गते जिल्ला स्थित विपद व्यवस्थापन समितिले उपमहानगरपालिकालाई 50 बेड, नगरपालिकालाई 25 र गाउँपालिकालाई 10 बेडका दरले आइसोलेसन वार्ड बनाउन निर्देशन दिए पनि कार्य अघि बढ्न सकेको छैन। संक्रमितको संख्या बढ्दै गएपछि वीरगञ्ज स्थित गण्डक कोभिड अस्पतालले पनि बाहिरी जिल्लाका संक्रमित नराख्ने जनाइसँगै झनै समस्या बढेको छ। 12 का 2 उपमहानगरपालिका, 5 नगरपालिका र 9 गाउँपालिका सहित 16 स्थानीय निकायका विभिन्न स्थानमा बनाइएका क्वारेन्टाइनहरूमा 1200 को संख्यामा मानिसहरू राखिएका छन्। जिल्लाका विभिन्न क्वारेन्टाइनमा बसेका 250 जनाको स्वाब सङ्कलन गरी पठाए पनि परीक्षण नतिजा आउन ढिलाइ भएको स्वास्थ्य कार्यालय बाराले जनाएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले सामाजिक दूरी कायम गरी अति आवश्यक काम गर्न भने पनि सिन्धुलीमा समस्या देखिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलेको कोरोना भाइरसबाट जोगिन लकडाउन गर्नुका साथै सुरक्षाका उपाय अपनाउन सरकारले आग्रह गरे पनि कार्यान्वयनमा समस्या देखिएको हो।
सिन्धुलीमा गर्भवती महिला र बालबालिकाको नियमित खोप सेवा सञ्चालन गर्न र सिन्धुली अस्पतालले दिने इमर्जेन्सी सेवा सञ्चालनमै सुरक्षाका उपाय अपनाउन चुनौती देखिएको छ। लकडाउनका कारण झण्डै 1.5 महिना नियमित खोप सेवा सञ्चालन नभएको र अहिले हप्तामा 2 दिन मात्र खोप सेवा सञ्चालन गरिँदा सर्वसाधारणको भिड हुने गरेको छ। सिन्धुली अस्पतालले भिडभाड बढ्ने भन्दै ओपीडी सेवा बन्द गरी अति आवश्यक उपचार सेवा अर्थात् इमर्जेन्सी सेवा मात्र सञ्चालन गरे पनि टिकट खरिदका लागि भने निकै भिडभाड देखिने गरेको छ। यसरी स्वास्थ्य सेवामा पनि सम्भावित जोखिमलाई ध्यान नदिई सेवा दिँदा जोखिम बढ्ने सम्भावना बढेको सर्वसाधारणको गुनासो छ। अन्तर्राष्ट्रिय बौद्ध संस्था चुजी फाउन्डेसनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 30 वटा भेन्टिलेटर सहयोग गरेको छ। कोरोना भाइरसको संक्रमण भएका बिरामीहरूको उपचारका लागि सहयोग पुर्याउने उद्देश्यसहित चुजी फाउन्डेसनले हेल्थ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट एक्सन फाउन्डेसन एकाफ 360 मार्फत सरकारलाई 30 वटा जीवन रक्षक भेन्टिलेटर उपलब्ध गराएको हो। यसबाहेक पीपीई, पन्जा, गाउन, मास्क, इन्फ्रारेड थर्मोमिटर, सेप्टिक ग्लास लगायतका अति आवश्यक स्वास्थ्य सामग्री समेत उपलब्ध गराएको एकाफका अध्यक्ष महेश नकर्मीले बताउनुभयो। उहाँले कुल 1,70,00,000 रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नेपालमा संक्रमण बढ्दै गएको अवस्थामा बिरामीको उपचारलाई ध्यान दिँदै भेन्टिलेटर सहितका स्वास्थ्य सामग्री उपलब्ध गराएकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले संक्रमण फैलिँदै जाने दर बढेकाले सरकारले अहिलेसम्म अवलम्बन गर्दै आएको नीतिमा परिवर्तन गरी अति संवेदनशील बिरामीलाई मात्रै अस्पतालमा उपचार गरिने पनि बताउनु भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 14 मा रहेको अस्थायी प्रहरी पोस्टका प्रहरीमाथि केही स्थानीयहरूले कार्यालयमै गएर दुर्व्यवहार गरेका छन्। मुसिकोट नगरपालिका वडा नम्बर 13 का दीपक केसी लगायतका केही व्यक्तिहरूले पोस्टमा गएर प्रहरीमाथि दुर्व्यवहार तथा कार्यालयका केही सामग्रीहरूमा तोडफोड गरेका हुन्। केसी वडा नम्बर 13 का वडा अध्यक्ष समेत हुन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख ठगबहादुर केसीका अनुसार केसीले साँझको समयमा पोस्टमा गएर प्रहरीमाथि हातपात गरेका छन्। केही दिनअघि वडा अध्यक्ष केसीले मध्य पहाडी लोकमार्गको उक्त सडकमा लकडाउनको उल्लङ्घन गरी वडा नम्बर 14 तर्फबाट वडा नम्बर 13 तर्फ आइरहेका केही सवारी साधन र युवाहरूलाई प्रहरीमा बुझाएका थिए। तर उनीहरूलाई प्रहरीले कारबाही गर्नुको साटो त्यसै छाडेको भन्दै केसी आक्रोशित भएर प्रहरी विरुद्ध उत्रिएका हुन्। विश्व शान्तिको कामना गर्दै ललितपुर स्थित मच्छिन्द्रनाथको मन्दिरमा दीप प्रज्वलन गरिएको छ। न्यौकु जात्रा मतैया व्यवस्था केन्द्रीय समितिले सहकालका देवता मच्छिन्द्रनाथको मन्दिरमा 108 दीप प्रज्वलन गरी विश्व शान्तिको कामना गरेको हो। समितिका अध्यक्ष आशारत्न साक्यले विश्वभर फैलिँदै गएको कोभिड-19 महामारीको निवारणका लागि प्रार्थना र विश्व शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिएको बताउनुभयो। उहाँले मच्छिन्द्रनाथ देवसँग विश्वभर शान्ति र अमन चयन कायम गर्ने शक्ति रहेकाले दीप प्रज्वलन गरी प्रार्थना गरिएको साक्यले बताउनु भएको छ। मच्छिन्द्रनाथको मन्दिरमा दीप प्रज्वलनसँगै विशेष पूजा अर्चना पनि गरिएको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि असिनाले क्षति बिहोरेका बाँकेका तरबुजा कृषक लकडाउनका कारण बजार नपाउँदा थप चिन्तित। बजार व्यवस्थापनमा सहयोग गर्न कृषकको आग्रह। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,83,000 भन्दा बढी, 64,82,600 बढी संक्रमित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। विगत 1 दशक यता तरबुजा खेती गरेर परिवारको दैनिकी चलाउँदै आएका बाँकेका कृषकलाई यस वर्ष शास्ति थपिएको छ। तराईको गर्मी छल्नका लागि खाने तरबुजा खेतीलाई असिनाले असर त गरेकै थियो, त्यसमाथि उत्पादित तरबुजाले लकडाउनका कारण बजार नपाएपछि किसानहरू समस्यामा परेका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
बाँकेको डुडुवा गाउँपालिका 2 राप्ती बगरमा तरबुजाको खेती गर्दै आएका किसानहरूको 10 बिघा जमिनमा लगाएको तरबुजाले बजार नपाउँदा समस्या परेको छ। हरेक वर्ष 60 देखि 70 हजार रुपैयाँ कमाई गर्दै आएका कृषकको तरबुजा निकै कम मात्रामा बिक्री हुने गरेको छ। और लगाने में ही है कि खाद फूस है, टंकी है, दवाई है, यही सब लगावा जाता है। पानी आता है तो का किन जाए, ऊपर अंटवा बैठ जावा जा, आशा तो कुछ नहीं है। अभी तो हियावत में पानी बरसा और पाला गिरा तो अरे सब बिरवा मार दिहिस। 5 दौर बुआ गह जाना भी पछले खियावा केयर हुए नहीं, इस तो सब फरवर आता है। राप्ती बगरमा विगत 15 वर्षदेखि तरबुजाकै खेती गरेर वार्षिक 1,50,000सम्म आम्दानी गर्ने कृषकहरू पनि आफ्नो परिवार धान्ने माध्यम तरबुजा खेतीलाई बनाउँदै आएका थिए। तर यस वर्ष भने तरबुजाले बजार पाउन सकेको छैन। पहले तो अब हम लोग का कहा चाहिए ना हजूर, तैसे पहले रहा तो तैसे तो यहाँ मुख आदमी रहे तो अपन तो पाइन तो अपने अपने घर में रख ली। अब तो खेती बाड़ी करे वाले हैं तो उनका कोई कर्त तो देते ही नहीं है। त्यसो त सबैजसो किसानको समस्या उस्तै छ। तरबुजाको बिक्रीले दैनिक खर्चको जोहो गर्ने गरेका किसानहरूको उत्पादन बिक्री हुन नसक्दा आम्दानीको स्रोत नै गुमेको छ। आमदनी तो आंसू में तो कुछ नहीं हुआ। पर साल के समय में 2-2.5 लाख रुपए कमाई दी थे। आंसू में तो पथरा पानी से मार दी। फिर भी खेती वाला ये लानी है तो फिर भी 500 रुपया बिघा लेते। समस्या यही सब कि यहाँ खेती बाड़ी में यही होते कि ज़्यादातर कह के चलो पानी घाम पानी मार देते, कभी चोर आ जाते हैं सारे पूरे गांव के। कुल गृहस्थ उत्पादनमा ठुलो हिस्सा कृषि क्षेत्रको रहेको छ। तर किसानले उत्पादन गरेको कृषि उपजले बजार पाउन नसक्दा कृषि पेसा अँगाल्दै आएकाहरू यो पेसाबाट पलायन हुने अवस्थाबाट जोगाउन सम्बन्धित निकायको समयमै ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9 पुग्यो। आज थप 201 जनामा संक्रमण पुष्टि, संक्रमितको संख्या 2300 पुग्यो। लकडाउनको स्वरूप परिवर्तन गर्ने सरकारको तयारी, विज्ञहरूसँग प्रधानमन्त्री ओलीको छलफल, व्यवस्थित र खुकुलो बनाउन उद्योगी व्यवसायीको सुझाव। जिल्ला समन्वय समितिको औचित्यबारे छलफल, स्थानीय तहमा राख्न सांसदको सुझाव, समितिले खर्च मात्रै बढाएको आरोप। लकडाउन लम्बिँदा थप सङ्कट निम्तने दाबी, झापाका व्यवसायीले 50% मूल्य वृद्धि गरेको आरोप, गुनासो गर्नेलाई मुद्दा लगाउने धम्की। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,83,000 भन्दा बढी, 64,82,600 बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।